BBC नेपाली सेवाको साँझपखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा स्मार्ट लाइसेन्स सुरु भएको 1 दशक नपुग्दै कार्ड रहित प्रणालीमा जाने सोचमा सरकार। बिस्तारै कार्डलेस लाइसेन्समा जान सकिन्छ। स्मार्ट लाइसेन्स भन्ने हामीले बर्तरदेखि लिएर आयौँ, तर यो स्मार्ट कहिले बनाउन सकेन। के निजी क्षेत्रलाई पनि अख्तियारको छानबिन दायराभित्र ल्याउन खोजिँदैछ? अख्तियारलाई डह्रो बनाउन चाहन्छौँ। यसको मतलब सबै ठाउँमा अख्तियारको हात पुग्ने, अख्तियारले मात्र हेर्ने गरी कानुन बन्दैन। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति र अन्तर्राष्ट्रिय प्रसङ्गमा एक अमेरिकी अर्बपतिद्वारा स्पेस वाक गर्ने प्रथम गैर व्यावसायिक अन्तरिक्ष यात्रीको कीर्तिमान। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। अमेरिकी अर्बपति जेरेड आइसैकम्यान निजी तवरमा स्पेस वाक गर्ने पहिलो गैर व्यावसायिक अन्तरिक्ष यात्री बनेका छन्। उनले स्पेस एक्सको पोलरिस डाउन मिशन मार्फत उक्त यात्रा तय गरेका हुन्। यस मिशनमा उनैले लगानी गरेका थिए। उनी 15 मिनट जतिका निम्ति ड्रागन अन्तरिक्ष यानबाट बाहिर निस्किएका थिए। त्यस क्रममा इन्जिनियर सारा किलिस र मिशनका अन्य 4 सदस्यहरू पनि उनीसँगै थिए। पुनः क्याप्सुलमा फर्किनु अघि उनीहरूले नयाँ स्पेस सुटको परीक्षण समेत गरे। उनीहरू शनिबार पृथ्वीमा अवतरित हुनेछन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पूर्वी डोनेट्स्क क्षेत्रमा रुसले गरेको गोलाबारीमा परि रेडक्रसको अन्तर्राष्ट्रिय समितिमा काम गर्ने 3 युक्रेनी नागरिकको मृत्यु भएको बताएका छन्। हमलामा अन्य 2 जना घाइते भएका छन्। जेलेन्स्कीले यसलाई युद्ध अपराध भनेका छन्। रेडक्रसले पनि आफ्ना 3 कर्मचारीको मृत्यु भएको पुष्टि गरेको छ। नाइजेरियाका सेना र आपतकालीन सेवाका कर्मचारीहरूले देशको उत्तर पूर्वी क्षेत्रमा बाढी प्रभावित स्थानमा फँसेका मानिसको उद्धार गर्न डुङ्गाको प्रयोग गरिरहेका छन्। बाँध फुटेपछि बगेको पानीले बोर्नो राज्यमा हजारौं घरहरू बगाएका थिए। शहरबाट 4 लाख भन्दा बढी मानिसहरू विस्थापित भएको अधिकारीहरूले बताएका छन्। मैडुगुरी शहरस्थित बीबीसी संवाददाता अजिजात ओलाउलुवा भन्छन्, बाँध फुटेका कारण शहरमा बाढी आएको 3 दिन भयो। म कमसे कम 4 वटा त्यस्तो समुदायमा गएको छु जहाँ सयौं मानिसहरू फँसिरहेका छन्। उनीहरू असहाय, निराश र भोका छन्। मैले बाढीमा मानिसका 2 शवहरू तैरिरहेको पनि देखेँ। अधिकारीहरू पानीबाट फैलिने रोगको आशंकामा चिन्तित बनेका छन्। बीबीसी संवाददाताको भनाई। विश्व स्वास्थ्य संगठन WHO ले गाजाबाट करिब 100 जना मानिसलाई युनाइटेड अरब इमिरेट्सको सुरक्षित स्थानमा सारेको छ। तीमध्ये अधिकांश बालबालिका छन्। राष्ट्रसंघले अक्टोबर 7 मा हमासले गरेको हमला पछिको यो सबैभन्दा ठूलो स्थानान्तरण भएको जनाउँदै उक्त क्षेत्रमा चिकित्सकीय सामग्री स्थानान्तरण गर्ने कार्यलाई पुनः निरन्तरता दिन आग्रह गरेको छ। प्यालेस्टिनी क्षेत्रका निम्ति WHO का प्रतिनिधि रिचर्ड पिपरकोनले विदेशमा उपचार गर्न जाने पर्खाइमा रहेका गाजाका 10,000 मानिसको उपचारार्थ बाटो खुला गरिनुपर्ने बताएका छन्। र संयुक्त राष्ट्रसंघको बालबालिका सम्बन्धी निकाय युनिसेफले बुधबार मलेसियाको स्याहार केन्द्रबाट उद्धार गरिएका सयौं बालबालिका तथा किशोर किशोरीहरूमाथि भएको भनिएको शारीरिक र यौन दुर्व्यवहारबाट स्तब्ध भएको जनाएको छ। युनिसेफका प्रतिनिधि रोबर्ट ग्यासले उनीहरूले अकल्पनीय भयावह घटनाको सामना गर्नु परेको र उनीहरूलाई दीर्घकालसम्मका निम्ति चिकित्सकीय र मनोवैज्ञानिक सहायताको खाँचो पर्ने बताए। मलेसियाको प्रहरीले घटनाको अनुसन्धान गरिरहेको छ र अहिलेसम्म 170 जनालाई पक्राउ गरेको छ। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा पुनः स्वागत छ। नेपालमा स्मार्ट लाइसेन्सको अवधारणा सुरु भएको 1 दशक पूरा नहुँदै अब कार्ड रहित लाइसेन्सको प्रयोग गर्ने विषयमा सरकारले विचार गरेको एक वरिष्ठ अधिकारीले बताएका छन्। 2072 सालदेखि एसियाली विकास ब्याङ्कको झण्डै 3 अर्ब रुपैयाँ अनुदान सहयोगमा स्मार्ट लाइसेन्सको वितरण सुरु भएको थियो। तर त्यस्तो अनुमति पत्र परीक्षा पास गरिसकेका झण्डै 17 लाख जनाको हात अझै नपरिसकेको अवस्थामा अधिकारीहरूले अब कार्ड रहित उपायमा जाने सोच अघि बढेको बताएका हुन्। दूरगामी सोच र त्यही अनुसार व्यवस्थापकीय योजना नबनाई स्मार्ट लाइसेन्स जस्ता योजना ल्याउँदा राज्यलाई अनावश्यक रूपमा अर्बौं रुपैयाँ व्यवहार भएको एकजना भूतपूर्व लेखा परीक्षकले टिप्पणी गरेका छन्। प्रदीप बस्यालको रिपोर्ट।
लाइसेन्स दिने काम प्रदेश सरकारको अधिकार भनिए पनि त्यस्तो समेत राम्रोसँग हुन नसकिरहेका बेला संघीय अधिकारीहरूले यस्तो विचार सुनाएका हुन्। त्यसैले अब प्रदेशले छाप्दा समेत चिपयुक्त कार्ड नभइकन सहज हुने गरी क्युआर कोड र राष्ट्रिय परिचय पत्र नम्बरमा रुजु गर्न सकिने गरी कार्ड नै छाप्ने अधिकारीहरूको योजना छ। प्रत्येक दिन थपिने नयाँ र पुराना गरेर लाखौं लाइसेन्स वितरण हुन नसकिरहेको अवस्थामा अहिले विदेश जानेहरूलाई बाहेक अरूका लागि स्मार्ट लाइसेन्स छाप्न बन्द गरिएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजाल, बिस्तारै कार्डलेस लाइसेन्समा जान सकिन्छ ब्रो। नागरिक एपबाट देखाए पनि पढ्ने, राष्ट्रिय परिचय पत्र नम्बर भने पनि पढ्ने, राष्ट्रिय परिचय पत्रको क्युआर देखाए पनि पढ्ने, बाटामा रसिद देखाए पनि अब रसिद मात्रै हेरेर नछोड्ने, रसिदमा उल्लेख भएको ड्राइभिङ लाइसेन्स नम्बरै त्यो सिस्टममा इन्ट्री गर्ने, त्यसले त्यहीँभित्र जेनेरेट गर्छ लाइसेन्स, त्यसलाई हेरेर मान्ने। अब त्यसले दिनभरि यो मुलुकमा कहाँ लाइसेन्स चेक भए, कहाँ बढी समस्या रहेछन्, कहाँ चाहिँ कुन खालका समस्या बढिरहेछन् भन्ने कुरो हामी पाउन थाल्छौँ यो डिजिटलमा गएपछि। यो मुख्य चाहिँ त्यो डिजिटल आधार तयार गर्ने हो। भूतपूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्रीले महत्वाकांक्षी सरकारी योजना ल्याइएको भए पनि त्यसले सहज सेवा प्रवाह गर्न नसक्दा उनकै शब्दमा सार्वजनिक खरिद कानून निकममा ठहरिएको बताउँछन्। त्यसबाहेक यातायात सम्बन्धी निकायका नेतृत्वमा त्यसबीचमा छिटो गरिएका फेरबदलले त्यहाँ व्यवस्थापकीय कमजोरी हुँदा लाइसेन्सको समस्या विकराल बनेको खत्री सुनाउँछन्। फेरि हाम्रो प्रशासनिक उसमा के छ, सबभन्दा ठुलो र दुःखको कुरो चाहिँ मेरो पालाको होइन, त्यसले गर्दा मलाई जानकारी छैन भन्ने कुरो त यो त एकदमै रहेको छ। यसमा त हामी धेरै भोगेका छौँ। यातायात विभागको सोच अनुसार नै कोशी प्रदेशले यसै साताबाट सवारी साधन अनुमति पत्र जारी गर्ने काम सुरु गरेको छ। अहिले नेपालका 42वटा यातायात कार्यालयबाट दैनिक 6000 को हाराहारीमा नयाँ सवारी चालक अनुमति पत्र जारी हुने गरेको छ। तर स्मार्ट भन्दैमा सोही अनुसार प्रयोग हुन नसक्ने लाइसेन्स जारी गर्नुपर्छ भन्ने आफूहरूको सोच नरहेको विभागका महानिर्देशक रिजाल बताउँछन्। स्मार्ट लाइसेन्स भनेर हामीले 72 देखि युज गरेर लिएर आयौँ, तर यो स्मार्ट कहिले बनाउन सकेन। स्मार्ट भनेको त त्यो कार मात्रै स्मार्ट हुनु त होइन होला, टाइममा पाउनु पनि पर्थ्यो होला, चेक पनि त्यही हिसाबले हुनुपर्छ होला, त्यसको ट्राफिकले पनि त्यही हिसाबले रेस्पोन्स गर्नु पर्थ्यो होला होइन। धेरै कुराको कम्बिनेसन स्मार्ट हुनुपर्ने, तर त्यो कारै स्मार्ट टाइममा हामीले एउटा मेसिन राखेर टाइममा छापेर कहिले पनि दिन सकेनौँ। यो चाहिँ 8 वर्षको अनुभव त्यो भयो। अब छिट्टै बागमती प्रदेशले 500वटा क्युआर जाँच्ने उपकरण किनेर प्रभावकारी रूपमा जाँच्ने काम अगाडि बढाउँदैछ, जसका लागि पनि अहिले क्युआर कोड अनिवार्य भएकाले लाइसेन्स पास भएकै बिलमा फोटो र क्युआर कोड टाँसेर दिने व्यवस्था गरिँदैछ। प्रदीप बस्याल, BBC काठमाडौँ। अर्को विषय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिन दायरामा निजी क्षेत्रलाई ल्याउनु पर्ने वा नपर्ने विषय बेला बखत राजनीतिक वृत्तमा चर्चामा आउने गरेको छ। कतिपयले त्यस्तो गर्न नमिल्ने तर्क गर्दै आएका छन् भने कतिपयले निजी भए पनि राज्यको रकम कुनै रूपमा जाने गरेको अवस्थामा त्यस्तालाई अख्तियारको रेडारभित्र ल्याउनु पर्ने बताउने गरेका छन्। यी लगायतका विषयमा धारणा बनाउन संसदको राज्य व्यवस्था तथा सुशासन समितिले बिहिबार एउटा 9 सदस्यीय उपसमिति गठन गरेको छ। यसै सन्दर्भमा हामीले समितिका सभापति रामहरि खतिवड़ालाई के निजी क्षेत्रलाई पनि अख्तियारको छानबिन दायराभित्र ल्याउन खोजिएको हो भनेर सोधेका छौं। ढुक्क पार्छु गनीजी BBC मार्फतै अख्तियार निजी क्षेत्रमा प्रवेश गराउने पक्षमा समिति छैन र प्रवेश गर्नु पनि हुँदैन। राज्य पनि त्यो पक्षमा जाला जस्तो मलाई लाग्दैन। हामीले अख्तियारको काम कारबाही हेरेका छौं, कतिपय कुराहरुमा राम्रो पनि गरेको छ, कतिपय कुरामा त्यस्तै मान्छे भयो भने गलत पनि भएको छ। अख्तियारका आयुक्तहरू नै कतिपय ठाउँमा विभिन्न काण्डमा मुछेका छन्। भागवण्डाको आधारमा अख्तियारमा जाने पद्धति पनि गलत छ, यसलाई पनि सुधार्नु पर्ने जरुरत छ। हामी 2-3 वटा कुरा अगाडि जाउँ भन्ने पक्षमा छौं। अहिले निर्णय भइसकेका छैन। बेनामे उजुरीले पनि मान्छेलाई हैरान गरेको छ। त्यो बेनामेको बारेमा व्यापक छलफल गर्ने त्यसबाट ल्याएर मुद्दामा लाने प्रवृत्ति पनि गलत छ। बेनामे लिने नलिने त्यो बारेमा पनि हामी छलफल गर्छौं। अख्तियारलाई प्राइभेटमा जान दिने नदिने त्यो बारेमा पनि छलफल गर्छौं र मुद्दा परिसकेपछि कति समय त्यसलाई सक्नुपर्ने, एउटा मान्छेलाई अख्तियारमा 10 वर्ष 15 वर्ष धाउन लाएर यसलाई लिङ्गरिङ गर्ने पक्षमा पनि हुँदैन। त्यसको पनि एउटा समयावधि तोक्ने पक्षमा छौं। उसो भए उपसमिति गठन खासमा केका लागि, के उद्देश्यका लागि भएको? भ्रष्टाचार सम्बन्धी मुद्दामा कतिपय इस्युहरू छन्। जस्तो उहाँहरूले दाबी गरेका प्राइभेट कलेजहरू भनियो, कतिपय हस्पिटलहरू भनियो। नेपाल सरकारले अनुदान दिएका हस्पिटल मात्रैमा जाने कि प्राइभेटमा पनि जाने भन्ने कुराहरू आउन थाले। हाम्रो भनाइ चाहिँ के छ भने संघले, प्रदेश र स्थानीय तहले नेपाल सरकारको स्वामित्वमा रहेका र उसले अनुदान दिएकालाई मात्र अख्तियार प्रवेश गर्ने, त्यो भन्दा बाहेक लगानी तपाईँ गर्ने, तपाईँको सम्पत्ति सारा डुब्नु पर्ने, त्यहाँ पनि अख्तियारले हेर्ने, यो त हुनै सक्दैन। त्यसैले अहिले त्यो बाटोमा हामी गएका छौँ। यहाँको भनाइ अनुसार केही मापदण्डहरू हुनेछ, कस्तामा प्रवेश गर्न पाउने, कस्तामा नपाउने भनेर? हो, त्यो
त्यो पनि हामी तयार गर्छौँ। प्राइभेटमा चाहिँ अहिले प्रवेश गर्ने लाइनमा राज्य व्यवस्था समिति गएको छैन। आंशिक स्वामित्व भएको अथवा अनुदान दिने गरेको त्यसमा भयो भने सहमति हो। त्यही बारेमा पनि कस्तो बनाउने त, जस्तो ब्याङ्कबाट लोन लिन्छ, राष्ट्रिय वाणिज्य बैंक नेपाल सरकारको स्वामित्व होला, नेपाल ब्याङ्कमा नेपाल सरकारको स्वामित्व होला, नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कबाट लोन लिने, लगानी गर्ने, अनि काम पुरा गरेन भने त्यस्तोमा पनि अख्तियार जाने नजाने, यस्ता केही कुराहरूमा कसरी जाने भन्ने बारेमा उपसमितिले निर्णय गर्छ। तर समग्रमा हामी प्राइभेटमा नै जानुपर्छ भन्ने पक्षमा छौँ। यो बहस कसरी आयो त? अनि कतिपय मान्छेलाई आशंका के भयो भने अब साँच्चीकै अख्तियारको दायरा चाहिँ फराकिलो पार्न थालिएको अथवा निजी क्षेत्रमा पनि अख्तियार आउन लागेको हो एउटा कुरा गरौँ। अब लगानीको वातावरण निरुत्साहित गर्ने पक्षमा न समिति छ न सरकार छ। व्यापारीहरूलाई व्यापार गर्न नदिने, सधैँ अख्तियारको डर त्रास देखाउने। अहिले त प्रधानमन्त्रीले भनेको काम नहुने, अख्तियारले भनेको काम हुने भयो। किन भनेर सोध्यो भने अख्तियारको हातमा हतकडी हुन्छ, पठाइदिन्छ, प्रधानमन्त्रीले के गर्छ र भन्ने भयो। हामी अख्तियारलाई डरो पनि बनाउन चाहन्छौँ, भ्रष्टाचारका मुद्दामा राम्ररी हेरोस् भनेर। त्यो सँगसँगै सरकार चाहिँ कामै गर्न नसक्ने, सबै अख्तियारले गर्ने गरी पनि बनाउन, त्यसलाई अर्को सरकार निर्माण गर्न चाहँदैनौँ। संवैधानिक संस्था अन्तर्गत संवैधानिक परिधिभित्र रहेर काम गर्ने गरी अख्तियारलाई डरो बनाउन चाहन्छौँ। यसको मतलब सबै ठाउँमा अख्तियारको हात पुग्ने, अख्तियारले मात्र हेर्ने गरी कानुन बन्दैन। टुङ्ग्याउन लागि थप स्पष्टताका लागि निजी क्षेत्र भए पनि कस्ता निजी क्षेत्रमा चाहिँ अख्तियारलाई नेपाल सरकारले, जस्तो उदाहरणका लागि नेपाल एयरलाइन्सलाई नेपाल सरकार जमानी बसेर लोन दियो र प्लेन ल्याइयो, तर त्यहाँ बदमासी भयो भने त्यस्तामा हेर्न सक्छ। तर तपाईँले एउटा प्लेन कम्पनी आफूले, जस्तो बुद्धले खोलो होला, बुद्धले पनि बदमासी गरेको कतिपय छ भने हुन सक्छ। तर बुद्ध एयरलाइन्स अथवा यति एयरलाइन्स उहाँहरूलाई लगानी आफू गर्ने, प्रत्येक कुरा अख्तियारले हेर्ने गरौँ भने नयाँ लगानीकर्ताहरू कसरी आउँछन्? यो हुँदैन। लगानीकर्ताहरूलाई निरुत्साहित गर्ने गरी कानुन बन्दैन। संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा। एउटा विषय संक्षेपमा, जल तथा मौसम विज्ञान विभागका अधिकारीहरूले भारतको मध्य प्रदेश नजिकै एउटा न्यून चापिय प्रणाली बनेको र त्यसका कारण पश्चिम नेपालका केही स्थानमा ठूलो वर्षा हुने सम्भावना रहेको बताएका छन्। विभागका अनुसार भारतमा विकसित उक्त प्रणाली नेपालतिर सर्ने सम्भावना देखिएसँगै बिहिबार साँझदेखि शनिबारसम्म लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा ठूलो वर्षा हुन सक्छ। अधिकारीहरूले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा ठूलो वर्षाको सम्भावना रहेको भन्दै आवश्यक सतर्कता र सावधानी अपनाउन सुझाव दिएका छन्। विभागले पश्चिमका 8 जिल्लामा उच्च जोखिम रहेको जनाएको छ। साथै फरिन्द्र दाहालले तयार पारेको यस सम्बन्धी विस्तृत रिपोर्ट तपाईँ bbcnepali.com मा गएर पढ्न सक्नुहुन्छ। अमेरिकी अर्बपति जेरेड आइस्याकम्यानले स्पेस वाक गर्ने प्रथम गैर व्यावसायिक अन्तरिक्ष यात्रीका रूपमा इतिहास रचेका छन्। उनी निजी तौरमा स्पेस वाक गर्ने प्रथम व्यक्ति बनेका हुन्। उनले आफ्नै लगानी रहेको स्पेस एक्सद्वारा सञ्चालित पोलारिस डन मिसन मार्फत उक्त ऐतिहासिक यात्रा तय गरेका हुन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ पवनराज पौडेलबाट। आइस्याकम्यान यतिखेर गुगलमा सर्वाधिक खोजिने व्यक्तिमध्येका बन्न पुगेका छन्। उनले कमान्डरका रूपमा उक्त अन्तरिक्ष यात्राको नेतृत्व गरिरहेका छन्। त्यसक्रममा आइस्याकम्यान र उनीसँगै गएकी इन्जिनियर सारा ग्यालिसले को स्पेस वाक औपचारिक रूपमा समापन भएको र यानभित्रका सबै व्यक्तिहरू स्वस्थ रहेको बताइएको छ। उनीहरू शनिबार पृथ्वीमा अवतरित हुनेछन्। अन्तरिक्ष यात्राका निम्ति ठूलो परिमाणमा रकम खर्चिएका कारण पनि 41 वर्षीय आइस्याकम्यानको चर्चा चुलिएको हो। फोर्ब्सले जनाए अनुसार उनीसँग $1.90 अरब बराबरको कुल सम्पत्ति छ। उनले सन् 1999 मा भुक्तानी प्रक्रियामा सघाउने शिफ्ट 4 पेमेन्ट नामक कम्पनीको स्थापना गरेका थिए। उनको कम्पनीले अहिले अमेरिकाका 1/3 होटल र रेस्टुरेन्टको कारोबार सम्हाल्छ। उडान क्षेत्रमा रुचि भएका उनले सन् 2004 देखि नै यस सम्बन्धी प्रशिक्षण लिन थालेका थिए। आइस्याकम्यानले अहिलेको अन्तरिक्ष यात्राका निम्ति कति रकम खर्चिए भन्ने खुल्न नसके पनि सन् 2021 को स्पेस एक्स सिभिलियन मिसनका निम्ति उनले $20 करोड अमेरिकी डलर खर्च गरेका थिए। यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 9:15 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।